कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, अहिले विश्व राजनीतिमा एउटा नयाँ किसिमको तरङ्ग पैदा भएको छ। विशेष गरेर अमेरिका र उत्तर कोरिया बीचको वार्ता र यसले दिएको एउटा सन्देशले अब विश्व कसरी ध्रुवीकृत हुँदैछ अथवा यसको राजनीतिक सन्दर्भ अब कसरी अगाडि बढ्दैछ, शक्ति सन्तुलन अब के हुँदैछ लगायतका विषयमा आम चासो बढेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। हामीसँग स्टुडियोमा हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्धका जानकार विश्लेषक प्राध्यापक डाक्टर नन्द बहादुर सिंह। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, यहाँले कसरी हेरिरहनु भएको छ यो अमेरिका र उत्तर कोरिया बीचको यो वार्ता? लामो समय प्रतीक्षा थियो, अझ भनौँ न यो वार्ता त हुन्छ भन्ने किसिमको अनुमान पनि थिएन केही समय अगाडिसम्म पनि, हैन? कस्तो घटनाक्रम परिघटना हो यो? तपाईले भनेको कुरालाई लिने हो भने अन्तिम पटक अब अमेरिकाले म वार्ताबाट विड्रो गर्छु भन्ने कुराको संकेत दिएपछि अब फेरि समस्या भयो भन्ने चिन्ता थियो। तर त्यो रिटोरिक रहेछ। हिजो डोनाल्ड ट्रम्पले जुन वार्तापतिको जुन प्रेस कन्फरेन्स भन्नुभयो, मैले त्यस्तो रिटोरिक कुराहरू प्रयोग नगरेको भए सायद आज हामी यो ठाउँमा पुग्दैन थियौँ। भन्नुपर्दा अमेरिकी जनता स्मार्ट वाले पेश भएको देखिन्छ र अमेरिकी पनि अब विश्वमा शान्ति आवश्यक छ भन्ने कुरामा पुगेको छ। र त्यो उनीहरूले 70 वर्ष भन्छन्, 1953 पछि हुनुहुन्छ भने 65 वर्षको यो विभाजन र अरबौं अरब डलर अमेरिका खर्च भएको छ। उसलाई पनि यो थाहा छ। र आज अमेरिका फर्स्ट भन्ने कुरा आउँदा उसले के सोच्यो भने अब यस्ता युद्धहरू गर्न ठिक छैन भन्ने कुरा को कन्क्लुजन पुगेपछि डोनाल्ड ट्रम्पले आफ्नो स्टाफलाई, आफ्नो चाहिनेमा जुन खालको पोलिटिकल जुन सर्कल छ, क्लोज सर्कललाई उसले उत्तर कोरियासँग वार्तामा खटायो। र वास्तवमा आएर यो अन्तिममा आएर के भयो भन्दा उत्तर कोरियाको पनि धेरै अप्स एन्ड डाउन। र भन्नुहुन्छ भने 25% अफ द टोटल राष्ट्रको बजेट मिलिट्रीमा खर्च गर्छ उत्तर कोरियाले तपाईँको बाँच्नका लागि। तर अरू चाहिँ धेरै कुराहरू प्रब्लम छ नि। त्यस बीचमा उत्तर कोरिया के बुझ्यो भने अब धेरै समय बाँच्न गाह्रो हुन्छ, किनभने स्याङ्सन त लामो समयसम्म ब्लक भयो नि, होइन, ब्लकेटहरू। त्यसैले गर्दा अब यो गाह्रो हुन्छ भनेपछि उत्तर दक्षिणको जुन कोअपरेसन कुरा छ त्यसलाई पनि लिएन भने दुईटा देशबाट राखिएन भने मलाई पनि अब बाँच्न गाह्रो हुन्छ, किनभने चीनले पनि डिप्लोमेटिकली प्रेसर दिइरहेछ। यसअघि नै पनि उत्तर कोरियामा किमले त अब उत्तर कोरियाको त बाटो भनेको त आर्थिक समृद्धि नै हो, यहाँको अर्थतन्त्र बलियो बनाउनु पर्छ भनेर पनि भनेका रहेछन्। अब यो त्यसैको यो संकेत हो अथवा त्यसैको यो प्रस्थान बिन्दु मान्न सकिन्छ? एक्ज्याक्टली। अब जब उहाँ सत्तामा आउनु 2011 पछि उहाँले के बुझ्नु भएको थियो, अब पुरानो आफ्नो हजुरबा र बाबुले गरेको बाटोमा गइयो भने मेरो नाश हुन्छ। दोस्रो कुरा उहाँले के पनि बुझ्नुभयो भने तपाईँको इराकको जो घटना छ नि, इराकको घटनाले त सायद उत्तर कोरियाले बुझ्नुपर्छ होला नि, होइन? त्यसैले गर्दा के छ भने उत्तर कोरियाले इराकको घटनाबाट राम्रोसँग पाठ सिक्यो जस्तो मलाई लाग्छ। र कन्फ्रन्टेसनमा आइरहेको बेला डिप्लोमेटिक स्टेजमा जाने जुन पोइन्ट छ त्यो उत्तर कोरियाले अहिले राम्रोसँग प्रयोग गर्यो। यदि त्यो नगरेको भए कन्फ्रन्टेसन हुँदाखेरि के हुन्थ्यो भने अमेरिका अट्याक सुरु हुँदा त गाह्रो हुन्थ्यो उत्तरलाई, होइन? त्यसले गर्दा मलाई के लाग्छ त्यो त अब पछाडि छोडिसकेको अवस्था हो अहिलेसम्मको यो वार्तामा आइपुग्दाखेरि, होइन? तर पनि अलिकति यसलाई गहिरिएर हेरौँ न, अलिकति विश्लेषण गरौँ। यदि तपाईँले भने जस्तै द्वन्द्वको अवस्था सिर्जना भएको भए अथवा सङ्घर्ष कायम रहेको भए के उत्तर कोरियाको अवस्था इराकको जस्तै हुन्थ्यो? त्यो त्यति कमजोर अवस्थामा थियो? अनि तपाईँले भने जस्तै न्युक्लियर वार र चीनसँग रिलेसन गर्दा धेरै मान्छेहरू यो छैन भन्ने कन्क्लुजन पुग्न सक्छन्। तर मेरो विश्लेषण के भन्छ भने उत्तर कोरिया अहिले 9वटा न्युक्लियर कन्ट्री मध्ये एउटा कन्ट्री पर्छ, जसको क्यापासिटी के छ भने जम्मा 15वटा मात्र न्युक्लियर वार छ भनिन्छ। जबकि तपाईँको यतातिर रसियाले हेर्नुहुन्छ 7000 न्युक्लियर वेपनहरू छ, अमेरिकामा 6800 छ, तेस्रोमा चाहिँ फ्रान्समा 300 छ, चौथोमा चाहिँ चाइनामा 270 छ, त्यसपछि चाहिँ पाँचौँमा तपाईँको युकेमा 215 छ, त्यसपछि पाकिस्तानमा 125 छ, इन्डियामा 115 छ, इजरायलमा 80 छ, उत्तर कोरिया 15 छ। सबै जोड्नुभयो भने न्युक्लियर वेपनहरू 14920 हुन्छ। त्यतिखेरको एङ्गलले हेर्ने हो भने त उत्तर कोरिया धेरै दिन टेक्दैन। अहिले यहाँले जुन तथ्याङ्क राख्नु भने यो विभिन्न देशहरूको यसलाई हेर्ने हो भने उत्तर कोरिया साह्रै ठुलो त होइन रहेछ। तर यो विश्व समुदाय उत्तर कोरियासँग मात्रै तर्सनुको कारण चाहिँ के कम्युनिस्ट राष्ट्र भएकोले? एउटा कम्युनिस्ट राष्ट्र हो। दोस्रो कुरा उसको रिलेसन क्लोज चाइनासँग छ, तपाईँले बडो क्लियरली बुझ्नुपर्ने। र के छ भने उत्तर कोरियामा त अट्याक हुँदा उत्तर कोरिया ध्वस्त हुँदा चीनको राष्ट्रिय सुरक्षामा गाह्रो हुन्छ भन्ने चीनीहरूको विश्लेषण छ। त्यसैले गर्दा के भने उनीहरू डिप्लोमेटिक हिसाबले प्रेसर दिएर उत्तर कोरियाले वार्ता ल्याउन चाहन्थे। त्यसबाट अहिलेको जो वार्ता छ त्यसमा उत्तर कोरियाको मात्र होइन चीनको पनि पोजिटिभ हात छ, किनभने उत्तर कोरियाको त्यो बोर्डरमा अलिकति जो अस्ति बन्द भयो भन्ने कुरा हो नि, त्यो अमेरिकाको डोनाल्ड ट्रम्पले आफ्नो रोष चीनका विरुद्धमा पोखेपछि चीनले वास्तवमा डिप्लोमेटिक स्टेप लग्यो।
उसले बोर्डर सिज गर्यो भन्ने कुरा आयो। त्यसपछि उत्तर कोरियाको राष्ट्रपति किम जोङ उन अब सुप्रिम लिडर भनौँ, उहाँ दुईपल्ट त गोप्य रूपमा त चीनको भ्रमणमा आइसक्नु भयो नि। र यसपल्टको तपाईँको वार्तामा आज जो प्लेन परिगयो त्यो प्लेन पनि चीनको यो तपाईँले थाहै छ। यसबाट के बुझिन्छ भने मनोवैज्ञानिक हिसाबले र चीन त पछाडि छ र अमेरिकाले कुरा बुझ्या छ। त्यसैले मलाई के लाग्छ भने युद्ध हुँदा अहिले गाह्रो हुन्थ्यो, सायद त्यो लेभलमा पुग्दैन थियो होला तपाईँको इराकको अवस्थामा। तर के हुन्थ्यो भने अमेरिकाले पनि गाह्रो हुन्थ्यो, उत्तर कोरियाले पनि गाह्रो चाहिँ हुन्थ्यो। अब जस्तो अमेरिका त उहाँ आफू चाहिँ अब विश्वको चाहिँ लिड गर्ने अथवा नेतृत्व गर्ने भनिरहेको छ, उसको चाहना पनि त्यही हो। कहीँ थर्काउँछ, कहीँ फकाउँछ, कहीँ वार्ता गर्छ, त्यो क्रम त अगाडि बढिरहेकै हो, हामीले देखिरहेकै कुरा हो। तर उत्तर कोरिया यो विश्व समुदायले नै यो चाहिँ अर्को कुनै ग्रहको चाहिँ राष्ट्र हो कि अथवा त्यसका नेता किम चाहिँ कुनै अर्कै ग्रहबाट आएका मान्छे पो हुन् कि भन्ने एक किसिमको त्यो जुन थियो नि एक किसिमको त्यो धारणा अथवा मनोविज्ञान, त्यसलाई तोडेर उत्तर कोरिया पनि एउटा यो वार्ता अथवा यो समझदारीको प्रक्रियामा जसरी आयो नि, यो के सोच्यो होला उत्तर कोरियाले? किन यस्तो भयो यो अहिलेको अवस्थामा आएर? यो विश्व राजनीति अथवा त्यसले काम गर्यो कि यो कि बिल्कुलै उत्तर कोरियाको समझदारी अथवा सुझबुझपूर्ण यो घटना हो? दुईटै कुरा हो। एउटा अन्तर्राष्ट्रिय परिस्थितिको उसले राम्रो विश्लेषण गर्यो उत्तर कोरियाले। दोस्रो उत्तर कोरियाको आर्थिक समृद्धिको जो समस्या छ त्यसले अब लिएन भने हामी धेरै प्रब्लममा आउँछौँ र त्यसका पछाडि पनि चीनको केही न केही सजेसन त्यहाँ हुनुपर्छ र रसियाको पनि केही न केही सजेसन हुनुपर्छ। त्यसैले गर्दा मलाई के लाग्छ भने जब त्यो वार्ता सबले हुने बित्तिकै चीन र रसियाले जसरी बोले, अरूले पनि बोले, जापानले पनि बोल्यो, साउथ कोरियाले बोल्नै भयो। र त्यसमा के छ भने यसबाट के बुझिन्छ भने त्यो वार्तामा अरू 6 पार्टी जुन टक्स भन्छ नि 6वटा देश, उत्तर कोरिया, दक्षिण कोरिया 2टा, चीन र अमेरिका 4वटा, रसिया र जापान 2टा, 6वटा गरेर यो 6वटालाई 6 पार्टी टक्स भन्छ, जसले क्लोजली हेर्नुहुन्छ भने हिस्टोरिकल्ली अहिलेसम्म उत्तर कोरियाको इतिहासदेखि राजनीतिसँग यसको रिलेसन छ, मिलिट्रीसँग। त्यसैले 6वटा कन्ट्रीको त्यहाँ रिलेसन भने हो। र त्यसमा पनि यसबाट के छ भने जुन 2018 को चाहिँ अप्रिल 27 मा उत्तर कोरियाको राष्ट्रपति र दक्षिणको राष्ट्रपति जो वार्ता भयो हैन, र त्यो वार्तामा के भने अप्रिल 27 मा जुन पानमुन डिक्लेरेसन भनिन्छ नि घोषणापत्र, त्यसमा चाहिँ 3वटा मात्रै पोइन्टमा चाहिँ सिग्नेचर भयो। 3वटा भित्र 13वटा उप सानो पोइन्टहरू छ है। त्यसले हेर्नुहुन्छ के भने पनि के देखिन्छ भन्दाखेरि वास्तवमा उनीहरू चाहिँ यो ठाउँमा आउनुपर्छ भन्ने कुरा उत्तर कोरियाको त्यो मनसा जो छ र दक्षिण कोरियाको पनि राष्ट्रपति जो मनसा छ मुन जे इन, र दुईटै बुझ्दाखेरि के छ भने उत्तर कोरिया सायद डिप्लोमेटिकल्ली र उहिले आफ्नो चाहिँ देशको स्थितिलाई पनि विश्लेषण गर्यो। र मलाई लाग्छ किम जोङ उन स्विजरल्यान्ड पढेकोले पश्चिमी एजुकेसनको केही न केही माइन्ड र त्यो विकासको चाहिँ प्रतिफल उहाँले सायद देख्नु भएको थियो होला। मलाई यो धेरै दिन चल्दैन भन्ने लाग्यो होला। र उहाँको आफ्नो सबै अवस्थाले हेर्दाखेरि दक्षिण कोरियाको विकासको मोडेललाई हेर्दाखेरि पर क्यापिटा इन्कम पनि हेर्नु पऱ्यो, सबै हेर्नु पऱ्यो। त्यसले गर्दा युद्धमा जीवनभरि बसिरहन, टेन्सनमा बसिरहन आवश्यक छैन। अब मैले नयाँ रेकर्ड सुरु गर्नुपर्छ भन्ने सोच होला। सायद मलाई लाग्छ यो सफल भयो भने यो दुईटै नेता र केही त्यससँग आबद्ध नजिकका संस्थाहरूले नोबेल प्राइज नपाउला भन्न सकिँदैन, किनभने यो इतिहासको लागि नयाँ कुरा हो है। त्यसैले म के गर्छु भने यो कुरालाई विश्लेषण गरेर उत्तर कोरिया गएको भन्ने लाग्छ मलाई। अब ट्रम्पको त विश्वव्यापी रूपमै आलोचना भइरहेको थियो नि पछिल्लो समयमा होइन? हजुर हजुर। अब छवि सुध्रियो होइन यो घटनाले? यस्तो छ, ट्रम्पको दुईटा कुरा, नेसनल सेक्युरिटी र इन्टरनेसनल जो पोजिसन छ अमेरिकाको त्यो अहिले विक छ ट्रम्प सत्तामा आएपछि, र अमेरिकन यसबाट पीडित छन्। र संसारमा भन्नुहुन्छ क्लाइमेट चेन्जको कुरा होइन, तपाईँको चाहिनेमा के अरे तपाईँको अटलान्टिक ट्रिटीका कुराहरू, अब पेसिफिक क्षेत्रका चाहिँ ट्रिटीका कुराहरू यसबाट विड्रो गर्छु भन्ने कुराले अब उसको चाहिँ रिलेसन चाहिँ तपाईँ उसको भनाइ मेक्सिकोसम्म रिलेसनका कुराहरू, र त्यसले गर्दा अहिले पनि हिजो भन्नुहुन्छ भने G7 को चाहिँ मिटिङबाट चाहिँ फर्किँदै आउँदाखेरिका कथाहरू हेर्नुहुन्छ भने अब पोजिटिभ देखिँदैन। तर के पनि उनीहरूको पनि देशमा त अब बिस्तारै इलेक्सन हुन्छ, उनको नेसनल इमेज पनि चाहिन्छ। त्यसैले मलाई के लाग्छ भने उसले अब आफ्नो रेटिङ बढाउनुपर्छ भन्ने सायद एडभाइजरले सल्लाह दियो होला। त्यो रेटिङ बढाउनको लागि र उसले आफ्नो स्थितिमा तलमाथि अब तल यो जुन 33% भनेको अमेरिका राष्ट्रपतिको रेटिङ सबभन्दा सानो भन्ने लाग्छ, सबभन्दा कम इतिहासमा उहाँको त्यो लेभलमा पुग्यो। त्यसले गर्दा उहाँ सायद चिन्तित हुनुहुन्छ। र अहिले हिजो हेर्नुहुन्छ भने उहाँको त बडी ल्याङ्ग्वेज भन्छ नि एक्सपर्टहरूले, त्यो बडी ल्याङ्ग्वेज जो छ किमसँग अत्यन्तै क्लोज छ।
उहाँले यति क्लोज का जसले उहाँले मन पराउने मान्छेलाई हात राखेर कुरा गर्नुहुन्छ फिजिकली उहाँको मनोविज्ञान होइन उहाँले 6 पटक हान्नुपर्छ उसको चाहिँ उसमा हातले 6 पटक राख्नुभयो दृश्यमा देखाएको छ र उहाँ किम जोङ उनले एकपटक मात्रै गर्नुभयो होइन त्यसले के बुझिन्छ भने इज भेरी क्लोज एन्ड हि वान्ट्स टु सो हिज पोजिसन ग्लोबल्ली त्यसले गर्दा के छन् अहिले पनि अमेरिका भन्नुहुन्छ भने उनीहरू एउटा शब्द प्रयोग गरेका छन् अमेरिकाको चाहिँ तपाईँको जुन सभामुख हुनुहुन्छ पल ऱ्यान र अब चाहिँ तपाईँको मेजोरिटी लिडर र चाहिँ माइनोरिटी दुइटैले के भनेका छन् भने छोटोमा यो भेरिफाएबल हो कि होइन यो कसरी यसलाई समर्थन गर्ने त्यस कारणले मेजर सपोर्ट भन्छ कि अङ्ग्रेजीमा त्यो नापी उहाँहरूले सपोर्ट गर्नुभएको छ भोलि चाहिँ तलमाथि पऱ्यो भने अमेरिका कहाँ पुग्छ भनेर उहाँहरूले त्यो कसस नै देखाउनु भएको छ उहाँले उत्तर कोरियाको हिस्टोरिकल डिसिट भन्छ क्या ऐतिहासिक हिसाबले जो धोका दिने परम्परा छ त्यसमा अमेरिका अहिले के अरे चाहिँ आसक्त हुन सक्दैन तर हामी हेर्छौँ जुन प्रोसेस नेगोसिएसनको इमिडिएटली सुरु गर्छु भन्नुभएको छ र अर्को कुरा के छ भने जुन डिस्ट्रोइङ द मिजाइल तपाईँको मेसिङ टेस्टिङ साइट भन्छ नि त्यो मिजाइलको जुन मेसिङ टेस्टिङ साइट जो अहिले डिस्ट्रोय गरे भनेर किमले भन्नुभएको छ र त्यो कुरा पनि हिजो चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ जुन खालको त्यहाँ व्यक्त गर्नुभएको छ सम्मेलनमा के अरे प्रेस कन्फरेन्स त्यहाँबाट के बुझिन्छ भने अब उहाँहरू सायद पोजिटिभ हिसाबले जानुहुन्छ भन्ने आशा लिन सकिन्छ र त्यो हिसाबले गर्यो भने अमेरिकाले पनि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सायद रेटिङ बढ्ने सम्भावना म देख्छु त्यसपछि किमको त ऊ 34 वर्षको यङ मान्छे 18 तपाईँको 1984 जन्मेको उता चाहिँ 1946 जन्मेको 71 कहिले 30 उनलाई त 39 इयर भनेको छ मैले हेर्दाखेरि 37 इयर त ऊ बुढो मान्छे होइन उमेरको हिसाबले अब हाइट भन्नुहुन्छ भने त्यहाँ पनि ल्याएका छन् तपाईँको 8 इन्च बढी भन्नुभएको छ तर मैले हेरेँ उहाँ 1.9 मिटर रहेछ डोनाल्ड ट्रम्प उहाँ चाहिँ 1.7 रहेछ 0.2 मिटर भन्नुहोस् न उहाँ हाइट अब हाइट प्लस एजको हिसाबले अब अमेरिका राष्ट्रपतिले बेनिफिट त लिनुभयो तर चाहिँ त्यो हाइटमा जुन खालको रेस्पेक्ट देखाउनु भयो किम जोङ उनले 7 मिनट अगाडि गएर अनि तपाईँको केपेला हाउस जहाँ सेन्ट्रल आइल्यान्डमा छ उहाँले जुन खालको आफ्नो मेच्युरिटी देखाउनु भयो सम्मान गर्नुभयो आफूभन्दा ठुलो मान्छेलाई र भारत प्रभावित पार्नुभयो नि र उहाँको बोलाइ जो कुल छ उहाँको माइन्ड म भन्छु उहाँको इज अ कुल पर्सनालिटी के संसारमा के छ भने त्यो आइसोलेटेड कन्ट्रीमा बसेको मान्छे कस्तो होला भन्ने शङ्का थियो नि हि इज भेरी कुल अनि उहाँले कुरा नेचुरल राख्दा कुरा वेटी त्यसले के बुझिन्छ भने उहाँको त हाइट त भात्तै देखिन्छ नि संसारभरि होइन तर हिजो मात्रै किम लगायत उनको परिवारको एउटा जीवनी त्यो सन्दर्भमा मैले पढेको थिएँ त्यसमा के भनिएको छ भने अब किमका त दाजुभाइ पनि थिए अरू सौतेनी आमापट्टिका पनि थिए तर उनलाई नै किन उत्तराधिकारी रोजियो त भन्दाखेरि उनी चाहिँ अलिकति कडा स्वभावको भएकोले रोजियो भन्ने कुरा त्यहाँ उल्लेख गरेको रहेछ होइन त्यसो भनिन्छ नि फेरि तपाईँले भनेको कुरा ठिक हो उहाँको डिसिजन गर्न सक्ने उहाँको पोलिटिकल क्षमता भएको छोराको रूपमा किम जोङ इलले लिनुभएको थियो होइन त्यस कारणले त्यो खालको परिवेशमा उहाँलाई सबै भाइ स्टेप त्यो जो सौतेनी सबै हेर्दा उहाँको क्षमता अलिक बढी देखेपछि उहाँले स्विजरल्यान्डमा पठाउनु भएको तर यसरी अब यो वार्तामा आउनु अथवा समझदारी गर्नु झट्ट हेर्दाखेरि सुन्दाखेरि नरम भएको या लचक भएको देखिन्छ तर यो निर्णय त कडा नै हो नि त होइन कडा निर्णय गर्न सक्ने मान्छेले मात्रै गर्न सक्छ उसको देशको लागि ठुलो कडा निर्णय हो उतल पुतल हुन सक्थ्यो हुन सक्थ्यो नि तर उसले सब मेन्टेन गरेर आए र हिजो जो देखियो त्यो एकदम ब्यालेन्स देखियो र मलाई लाग्छ अमेरिका राष्ट्रपतिले पनि 65 देखि 53 को कुरा गर्नुहुन्छ 65 वर्ष त लडाईँको कुरा गर्नुहुन्छ 70 वर्ष डोनाल्ड ट्रम्पले 70 वर्ष भन्नुभएको छ मैले 53 को कुरा गर्नुहुन्छ 65 वर्ष पुग्यो 65 वर्षमा कम्प्लिटली लडाईँ होस्टिलिटी फाइट होइन वारको बीचमा एकैपटक अमेरिका राष्ट्रपति त्यो ठाउँमा आउनु भने सिम्पल कुरा थिएन त्यसकारण दुईटै देशको डिसिजन मलाई लाग्छ हिस्टोरीको भन्ने लाग्छ विश्व नेताका रूपमा उसो भए उत्तर कोरियाका नेता अथवा अहिले त्यसको उत्तराधिकारी किम पनि आउने भयो होइन जो चाहिँ अब अमेरिकासँग यसो अमेरिकालाई तर्साउन चाहिँ होइन प्रयोग हुने नेताका रूपमा मात्रै हेर्थ्यो नि विश्व समुदायले जो अमेरिकाको त्यो अवस्थाको समर्थक जो थिएनन् उत्तर कोरियातर्फ ध्यान थियो होला अब के विश्व नेताका रूपमा उदाउँछन् उनी तपाईँले भनेको कुरालाई म एउटा कुराको रिपोर्टसँग तपाईँलाई जानकारी गराउँछु अहिले जुन 2018 मा संसार 75 टप नेताहरू इन्फ्लुएन्सर लिडरहरूको लिस्ट आयो नि त्यो चाहिँ 7.5 अरब जनसङ्ख्यामा 75 जनाको जो लिस्ट आयो त्यसमा किम जोङ उन 36औं पावरफुल लिडरको रूपमा राखेको छ जबकि यसभन्दा अघिको कुरा यस सालको अस्ति भर्खर आयो अनि पहिलोमा सी जिनपिङ हुनुहुन्छ दोस्रोमा चाहिँ तपाईँको भ्लादिमिर हुनुहुन्छ र अमेरिका राष्ट्रपति दुर्भाग्यवश तेस्रोमा हुनुहुन्छ हाम्रो इन्डियाको प्रधानमन्त्री 9मा हुनुहुन्छ
यसले बुझ्नुहुन्छ भने कि अहिले नै संसारका पश्चिमा मिडियाहरूले किम जोङ उन वान अफ द मोस्ट पावरफुल एन्ड इन्फ्लुएन्स लिडर इन द वर्ल्ड भन्ने कुरा त स्वीकार गरे नि। अब त 36 भन्दा अगाडि आउने वातावरण पनि बन्यो। यो त अब त उसले धेरैले खिच्छ। उसले मलाई लाग्छ यस्तो भन्दा विदिन 10 भित्र आउनु पनि बेर हुँदैन, किनभने त्यो जुन अहिलेको उसको जो इमेज छ यो एकदम बढेको छ। अब यो घटनाक्रमले विश्व शक्ति सन्तुलनमा के प्रभाव पार्छ? अब विश्व राजनीति कसरी अगाडि बढ्छ? मलाई लाग्छ अब हिजोको कुरा गर्नुहुन्छ भने दोस्रो विश्वयुद्धपछि 1990 सम्म स्थिति हुँदा कम्युनिस्ट र क्यापिटलिस्ट ब्लक थिए होइन। एकातिर कम्युनिस्ट जसको रसियाले नेतृत्व गर्थ्यो, अर्कातिर चाहिँ पुँजीवादी भन्थे, त्यसको नेतृत्व अमेरिकाले गर्थ्यो। फाइट ठुलो थियो, त्यतिखेर चीन कमजोर थियो इकोनोमिकली। तर अहिले त्यो स्थिति 90 पछि जब रसिया टुक्रा भएर 15वटा देश बन्यो र तर पावरफुल अहिले पनि नम्बर 1 रसिया भए पनि शक्ति सन्तुलनको र अन्तर्राष्ट्रिय इकोनोमीको कुरा गर्ने भने चीन अगाडि आइसक्यो। अब यो अवस्थामा के छ भने चीनको अहिले भन्नुहुन्छ भने करिब 21.2 ट्रिलियन US डलर PPP को हिसाबले गर्दा नम्बर 1 भइसक्यो। तर चाहिँ के छ भने उसको GDP को हिसाबले मात्रै पछाडि गयो। र यो सबै कुराले हेर्नुहुन्छ भने अब अमेरिकाको अगाडि पावरफुल शक्ति कुनै छ, कुनै देश छ भने त्यो चीन मात्रै हो। त्यसैले मलाई के लाग्छ शक्ति सन्तुलन त हुन्छ, एकातिर अमेरिकी वर्ल्ड अर्डर बन्छ, अर्कोतिर चाइनिज वर्ल्ड अर्डर बन्छ मलाई जस्तो लाग्छ मलाई। अब यो विश्वमा शान्ति चाहिँ स्थापना गर्नको लागि अहिले उत्तर कोरिया र अमेरिका बीच वार्ता भइरहेको छ। अब यो वार्ता सफल भयो भने यो अमेरिका नै पहिलो हुन्छ कि त्यसले चीनलाई चाहिँ कुन एंगलबाट, कुन दृष्टिकोणबाट चाहिँ यसलाई बलियो बनाउँछ? हिजो तपाईँको चीनको जुन स्टेट काउन्सिलरले स्टेटमेन्ट दिनुभयो, स्टेट काउन्सिलर भनेको पावरफुल मान्छे हो, उहाँ विदेश मन्त्री पनि हो, वाङ यी। उहाँले के भन्नुभयो भने अब हामी उत्साहित छौँ, यसबाट हामी पोजिटिभ रिजल्ट आउँछ भन्ने पक्षमा छौँ। तर उहाँले अर्को कुरा पनि भन्नुभएको छ कि त्यहाँ डिन्युक्लियराइजेसन, कम्प्लिटली डिन्युक्लियराइजेसन भनेको चाहिँ होइन पूर्ण निशस्त्रीकरण, परमाणु निशस्त्रीकरण गर्दा त्यसको पिस मेकानिजम के हो त्यो क्लियर गर्नुपर्छ मैले भन्नुभएको छ। यो बडो गजबको छ, हेर्नुहोस् है शब्द। त्यो पिस मेकानिजम भनेको शान्ति जो समन्वय छ त्यो मेकानिजम संयन्त्र, शान्ति संयन्त्र क्लियर गर्नुपर्छ भन्नुको अर्थ उसको राष्ट्रिय सुरक्षामा हानि नहुने। उत्तर कोरियाको राष्ट्रिय सुरक्षाको जिम्मा म लिन्छु अमेरिकाले भने नि। त्यसपछि उसले के भन्यो भन्दाखेरि त्यो पिस संयन्त्र तयारी गर्दा बरु ध्यान दिनुपर्छ भनेको। यसको अर्थ के हो भने चीनको नेसनल सिक्युरिटीमा प्रब्लम नहोस् भन्ने ऊ चाहन्छ। त्यसैले अब मलाई लाग्छ उत्तर कोरिया दक्षिण कोरिया अमेरिका र चीनको बिचमा पहिले उत्तर कोरिया दक्षिण कोरिया र सायद अमेरिका बिचमा हुन्छ एउटा त्रिपक्षीय सम्झौता, त्यसपछि अनि चीनलाई राखेर क्वाड्रिलेटरल होइन 4वटा पार्टीको हुन्छ होला, त्यसपछि अनि 2 रसिया र सायद जापान जाला। त्यसैले गर्दा मैले के बुझ्छु भने तपाईँले भने जस्तै यो कुराबाट पनि अब चीन सशक्त भएर अमेरिकाले पनि बढीभन्दा बढी इम्पोर्टेन्ट र बार चाहिँ चीनको इकोनोमीसँग रिलेसन गर्दा ट्रेडको कुरा गर्दा हामीले 700-800 बिलियन US डलरको हामी चाहिँ डेफिसिट छु भनिरहेको बेला अब समस्या अमेरिकाको भनेको उसको चाहिँ कुनै पनि दृष्टिकोणको फाइट भनेको मलाई लाग्छ डिप्लोमेटिकली उनीहरू अब फाइटमा जान्छ जस्तो लाग्दैन होइन। डिप्लोमेटिक वार भनेकै लडाइँ भनेकै अहिले जसरी युरोप र अमेरिका छ नि एउटै ब्लक भए पनि सायद अब चीनसँग हुन्छ होला, चीन नै पावरफुल हुन्छ एकातिर, अर्कातिर चाहिँ अमेरिका हुन्छ। यो अब युनिलेटरल पनि भन्दैन, धेरैले मल्टिलेटरको कुरा गर्छन्, तर मल्टिलेटर हुँदा रसिया देखिन्छ, तर रसिया पनि अल्टिमेटली कहाँ जाने भन्ने कुरा आउँदा सायद चिनियाहरू र रसियनहरू एउटा पोइन्टमा आउन सक्छ भन्ने मेरो आफ्नो विश्लेषण हो। जस्तो अब एसियामा चाहिँ यो शक्ति आउनको लागि अथवा यहाँले भने जस्तै चीन चाहिँ एउटा पावर बन्नको लागि जस्तो एसियाका देशहरू छन् नि अहिले शक्तिशाली देशहरू, उत्तर कोरिया दक्षिण कोरिया भए अब उनीहरू मिल्लान् कि भन्ने अपेक्षा पनि छ। जापान फेरि अलिकति अर्को ध्रुवमा छ होइन, चीन छ, रसिया छ, यी सबै मिलेमा मात्रै सम्भव होला नि होइन, तपाईँले यो नमिल्दा पनि सम्भव हुन्छ यो कुरा। अनि तपाईँले भनेको कुरासँग रियालिटी छ, तर प्रश्न के हो भने चीनले आफ्नो एसियाको जो पोलिसी छ त्यसले अलि स्ट्रङली अगाडि लगेको छ। तपाईँलाई एउटा फेरि अर्को सम्झना गराउँ, 2013मा जब चीनले BRI अहिले वान बेल्ट वान रोड भन्छ नि OBOR, त्यसलाई चाहिँ 2017 पछि त BRI भन्ने सुरु भयो, बेल्ट एन्ड रोड इनिसिएटिभ। यो सुरुवात गर्दा 2013 सेप्टेम्बर 7 तारिकको बिहान 10:30 बजे उसले आस्तानाको राजधानी के अरे उसको के अरे काजाखस्तान राजधानी आस्तानाको नाजारायेभ युनिभर्सिटीमा उहाँले जो स्पिच दिनुभयो उहाँको राष्ट्रपतिसँग, उहाँले के गर्नुभयो भने अब हामीले एसिया, सेन्ट्रल एसिया र त्यहाँबाट युरोपतिर जाने कुरामा हामीले सुरुवात गर्नुपर्छ पहिले स्पिच दिनुभयो। त्यसको अक्टोबरमा चाहिँ त्यही 1 महिनापछि अक्टोबरमा 2013मा उहाँले चाहिँ इन्डोनेसियाको सम्बोधन दिएर वास्तवमा सम्बोधन गरेर चाहिँ वान बेल्ट वान रोड कन्सेप्ट अगाडि सार्नु पनि अहिले BRI भनिन्छ।
त्यसपछि के बुझिन्छ कम्प्लिटली एसियामा आफ्नो स्ट्रङ पोजिसन इकोनोमिकली उसले बढाउन चाहन्छ भन्ने कुरा देखायो। र अहिले त संसार भन्नुहुन्छ भने हेर्नुहोस् न 2017को मे 14 र 15 भएको होइन BRI हुन्छ नि फोरमको सम्मेलन जो भयो चीनमा बेजिङमा, त्यहाँ भन्नुहुन्छ 29वटा राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखहरू होइन, तपाईँको 130 देशका डेलिगेसनहरू, 70 देशका अर्गनाइजेसनहरू, तपाईँको चाहिँ 4.8 बिलियन चाहिँ अन्तर्राष्ट्रिय पपुलेसन, त्यसमा 4 to 8 ट्रिलियन चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरका एरियाहरू US डलर। यो हेर्नुहुन्छ भने त चीन त म्यासिभली एसियाका एसिया पेसिफिक रिजन, त्यसपछि आएर त अफ्रिका, ल्याटिन अमेरिका चारैतिर स्ट्राटेजिकली गएको छ। अब साउथ एसिया तपाईँ हेर्नुहोस् न, तपाईँको इकोनोमिक कोरिडोर 6वटा इकोनोमिक कोरिडोर गर्नुहुन्छ, सिपेक, चाइना, पाकिस्तान इकोनोमिक कोरिडोर हेर्नुहुन्छ भने अब चीन इन्डिया रिसाएको भनिन्छ। अब अहिले धेरै कुरा सल्भ भयो जस्तो लाग्छ, म त्यो बारे अहिले जान्न सरी। यो कुराले हेर्नुहुन्छ भने मलाई के लाग्छ न, अब चीनले आफ्नो पोजिसन स्ट्रङली बढाउँछ, रसियासँग उसको रिलेसन पनि राम्रो हुन्छ। र अब अमेरिकाको मोडल के हो भने अमेरिकामा एसियामा आउँदा उहिले चाहिनेमा एसिया पेसिफिक कमान्ड भन्छ है, त्यहाँबाट इन्डो पेसिफिक कमान्ड भन्छ, इन्डो पाकम भन्छ होइन। त इन्डो पाकममा चाहिनेमा उसले पहिले 3वटा मात्रै लगाएको थियो। नम्बर 1 के थियो भने अमेरिका भयो, तपाईँको अस्ट्रेलिया भयो, अनि अझ साउथ कोरिया र चाइनामा त जापान थियो। यो त नेचुरल एली थियो नि। तर यो बिचमा उसले 1 वर्ष पहिले उसलाई इन्डियाले लिन खोज्यो, तर इन्डिया त गयो। तर प्रश्न के छ भने उसले जाँदाखेरि चीनको हिसाबले गयो, तर 1 वर्षमा यो बिचमा 1 इयर हेर्दा सायद इन्डियालाई अमेरिकासँग जाँदा फाइदा नहुने देखेर फेरि जुन वुहान मुभमेन्ट भन्छ अहिले, वुहानमा जो वार्ता भयो सी जिनपिङ र मोदीको बिचमा, मलाई लाग्छ इन्डिया स्ट्राटेजिकली स्लोली चाहिँ डिट्याचिङ छ भन्ने मलाई लाग्छ है। यो कुरा चीनको यो नेतृत्वलाई जापान, रसिया, भारत लगायतका देशहरूले स्वीकार्छन् अथवा त्यो उसको नेतृत्वमा पछि हिँड्छन्। अब डिन्युक्लियराइजेसन जो छ अहिले होइन, परमाणु निशस्त्रीकरण कम्प्लिट हुँदा त्यसपछि मलाई लाग्छ एसियन लिडरसिपको हिसाबले चाइना र इन्डिया एक ठाउँमा आउँदा, उत्तर र दक्षिण कोरियाको युनिफिकेसन हुँदा, त्यसपछि मलाई लाग्छ जापान कमजोर देखिन्छ। त्यसपछि उसले पनि एसियाको आफ्नो स्थिति र अमेरिकी सेनाको ओकिनावामा करिब 35,000, त्यतिकै 32,000 साउथ कोरिया जो उपस्थित छ। यसले गर्दा उनीहरूलाई केही पीडा त छ नि, भन्न नसके पनि सायद उनीहरूले पनि अब तपाईँको सेना लिनुहोस् भन्ने स्थिति आएर स्वतन्त्र रूपले बस्छु भन्ने हो भने उसले पनि आफ्नो रिजर्भेसन। अहिले डर के हो भने उत्तर कोरिया र जापानको बिचको के हो, उत्तर कोरिया जापानका धेरै मान्छेहरूलाई एब्डक्सन गरेर लगाएको छ। अब त्यहाँबाट रोदोङ हान्दियो भने हाम्रो एकैछिन सिधै अमेरिका 6,000 किलोमिटर हान्न सक्ने, त्यहाँ त जापानले हान्न त गाह्रो छैन। उसको थ्रेड के हो भने सेक्युरिटीको कुरा हो। जब यो निशस्त्रीकरण हुन्छ त्यसपछि मलाई लाग्छ नयाँ खालको बाटोमा, इकोनोमिक प्रस्पेरिटीको बाटोमा जाँदा यो सबैका मोडालिटीहरू टु सम एक्सटेन्ट चेन्ज हुन्छ। र ओभरनाइट त हुन्न, इट टेक्स डिकेड एन्ड 15 or 20 इयर्स है। तर यो हुन्छ, यो त शक्ति सन्तुलनका कुरा भयो। तर यो जुन वार्ता भयो नि अमेरिका र उत्तर कोरिया बीच, अब यसअघि दक्षिण कोरियासँग पनि भएको थियो, चीनसँग पनि भएको थियो होइन, यसले के देखाउँछ? एउटा सन्देश चाहिँ दियो होइन यसले? जस्तो उदाहरणको लागि अबको दुनियाँको शक्ति अथवा शक्ति चाहिँ ग्रहण गर्नु छ भने त्यसको लागि चाहिँ आर्थिक विकास र समृद्धि नै मुख्य कुरा हो भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ दुनियाँमा अथवा राजनीतिमा अथवा विश्व राजनीतिमा भनौँ स्थायी शत्रु कोही पनि हुँदैन। यो चाहिँ आफ्नो देशको स्वार्थ नै सबैभन्दा मुख्य उद्देश्य हो भन्ने यी 2वटा सन्देश चाहिँ एकदमै बलियो ढङ्गले दियो होइन यसले? क्लियरली युरोपको म्याकियाभेलीको द प्रिन्स पढ्नुभयो भने, नेपालमा मनुस्मृति पढ्नुभयो भने, विष्णुगुप्त चाँडाको अर्थशास्त्र पढ्नुभयो भने यही कुरा भन्छ छोटोमा, राज्य महत्त्वपूर्ण छ र त्यसको लागि चाहिँ म स्वार्थको लागि तपाईँले जोसँग पनि शत्रुको शत्रु साथी हुन्छ भन्छ नि चाणक्यले, त्यही कुरा अहिले लागू भएको भन्ने मलाई लाग्छ। र यसले के बुझिन्छ भने अब 21औं शताब्दी जनताको समृद्धि र जनताको खुसी बिना, त्यसै भएर पनि होला नेपाल पनि आएको छैन अहिले होइन, तपाईँको चाहिँ समृद्ध नेपाल र खुसी नेपाली, सुखी अनि खुसी नेपाली यो गजबको छ। यो के हो भने संसारको एउटा चाहिनेमा पर्सेप्सन हो र जतिसुकै गफ गरे पनि लास्टमा त आर्थिक समृद्धि, जनताले ह्याप्पिनेस, उसको पर क्यापिटा इन्कम बढाउनु पर्ने भने उसले चाहिनेमा जागिर दिलाउनु पर्ने, जनताले खुसी त गराउनु पर्ने छ नि। त्यो गर्नलाई त उद्योग धन्दा खोल्नु पर्यो, सबै चाहियो। सम्पूर्ण कुरा गर्नलाई के चाहियो त भन्दा फेरि पनि पिस चाहियो। पिस केबाट हुन्छ भने युद्धको अन्त्य हो। त्यो युद्धको अन्त्य गर्नलाई तपाईँको खर्च जति गएको छ, उत्तर कोरियाको 25% अफ द टोटल नेसनल बजेट मिलिट्रीमा चाहिँ खर्च भएको छ, देश त अगाडि बढ्न सक्दैन। मलाई लाग्छ त्यो धेरै वर्ष उसले बुझ्यो, यस अर्थले अहिले यो ठाउँमा आएको भन्ने मेरो विश्लेषण हो।
हस्, यहाँलाई धेरै धन्यवाद। धेरै धेरै धन्यवाद, यहाँले पनि मेरो विचार राख्ने अवसर प्रदान गर्नुभयो। हस्, धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो विश्लेषक, अन्तर्राष्ट्रिय सम्बन्धका जानकार प्राध्यापक डाक्टर नन्दबहादुर सिंह। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।